गीत प्रीतिले गाएको गीत आस्थारातले गाएको भए विरोध पनि हुँदैनथ्यो. हाम्रो समाज त्यो टाइपको छ. यहाँ लेडिजले जस्तो कि लोकदोरी गायक गायिकाले पपतिर ढल्कियो भने यो ट्यापी पनि रफ भनि टप भनि अथवा यो यस्तो टाइपले गीत गायो. यस्तो यो चाहिँ म मान्दै मान्दिनँ. उर्ले ज्याउँदै खोलाई कस्तो गर्ने होला ए गैरी खेतो हानेको हली कहिले माया गैरी खेतो हानेको हली कहिले हो भित्तामा छेउमा कुनामा यस्ता टाइपको आछन् नि होइन. अथवा हरेक तिसको गीतमा ड्रम सेट र गिटार ल्याउनु भनेको त पक्कै पनि राम्रो त होइन. दर्शकले मौली गीत पनि त मन पराउनुहुन्छ नि कि. विष्णु माझीको गीत मन पराउनु हुँदैन, पराउनु भएको छ नि त. गीत सङ्गीतमा दुःखै नगरेको मान्छेहरू त्योभन्दा पनि युट्युब भ्युज कमाउने हिसाबले मौलिकताको एउटा रेखा छ होइन. मौलिकता भनेको त एउटा आमा हो जसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ लोक सङ्गीतमा रहेर होइन. त्यस कारणले गर्दाखेरि त्यो रेखा नागेर काम गर्नु भएको छ. ए हाम्रा गाउँका जैसे पाछन लैना भैसे हाम्रा गाउँका जैसे पाछन लैना भैसे ऐ एक माने माके छ के दैछन भने मौलिकता होइन. मौलिक संस्कृतिमा आचाउने किसिमको मौलिक संस्कृतिमाथि बलात्कार हुने किसिमको काम चाहिँ गर्नु हुँदैन भन्ने. मनमा आगो आँखामा पानी भो यो जिन्दगी यत्तिकै जानी भो मर्न पाए खुसी हुन्थे म. नेपाल प्रहरीमा कार्यरत थिएँ म आर्टिस्ट. छड्के तिलरी हराइ गयो भाइ ओइ छड्के तिलरी हराइ गयो भाइ पस्विना पछ्यौरी मुसाले काट्यो भरे होइ माया पस्विना पछ्यौरी मुसाले काट्यो भरे लै. उहाँ जतिको व्यक्तित्वले तिसको बेलामा यो टाइपको गीत नगरेर होइन यो सारङ्गी र मादल बजाउने बेलामा ड्रम सेट र गिटार लिएर नआइदिएको भए चाहिँ अलिकति हुन्थ्यो कि भन्ने हो. गायिका कला लम्साल उहाँलाई पातली भनेर पनि चिनिन्छ आजकल. आउनुहोस् उहाँलाई स्वागत गरौँ. कलाजी स्वागत छ. थ्याङ्क यू. पातली हो हजुर? पक्कै पनि पातलीबाट स्थापित भइसक्नु भयो होइन त धेरै थोरै. अहिले पातली वान गर्दा गर्दै फेरि पातली टू ल्याउँदाखेरि भनेको चाहिँ तपाईँलाई त्यो मन परेको हो कि के पातली वर्ड मन परेको कि आफू हेर्दा पनि पातली भएर कि यो ओडभन्दा पनि शिव माझीले गीत लेख्दा नै पछि हामीले के नामाकरण गर्ने त भनेर हामीले डिस्कस गरेका थियौँ. अनि त्यसमा चाहिँ अब सायद म पातली भएर पनि उहाँले त्यो अब सर्जकहरू त है देशकाल परिस्थिति क्षेत्र ठाउँ अथवा मान्छे हेरेर पनि गीत सिर्जना गर्न सक्नुहुन्छ. त्यस कारणले गर्दाखेरि गीतको शब्दमा पनि पातली टाइपको टिक्काहरू छ होइन. अनि फोहोर चाहिँ दर्शकहरूले धेरै माया गरिदिनु भएको थियो मेरो पातली भएलाई. त्यस कारणले अहिले त्यसै किसिमले गर्छ पातली टुको ऐना हेरी हजुर ऐना हेरी हेरी मनको दुःख नफेरि. अब सुनौँ न गीतबाटै कुराकानी सुरु फेरि जारी. शिव हमालजीले लेख्नु भएको यो गीत है फोहोरको पातली वान अहिलेको चाहिँ पातली टुको उहाँलाई सम्झिँदै म गाउँछु. हे उर्ले ज्याउँदै खोलाई कसो गर्ने होला उर्ले ज्याउँदै खोलाई कसो गर्ने होला ए गैरी खेतो हानेको हली कहिले है माया गैरी खेतो हानेको हली कहिले हो ऐना हेरे हेरे मनको धोको नफेरे. थ्याङ्क यू. एकदमै राम्रो गाउनु भयो. राम्री हुनुहुन्छ होइन. ऐना चाहिँ कतिको हेर्नुहुन्छ आफ्नो ऐना नहेर्ने छोरी मान्छे त सायदै हुनु हुँदैन जस्तो लाग्छ मलाई होइन. अब ऐना त म विशेष गरी हेर्छु र धेरै नेपाली नारीहरूले अथवा पुरुष दाजुभाइहरूले पनि अथवा जति बेला पनि अब एउटा साडी लगाए पनि एउटा त्यो गुण नै हो जस्तो लाग्छ ऐना हेर्ने होइन. अब मेकअप गऱ्यो गाजर लाउनु पऱ्यो ऐना हेर्नु पऱ्यो टिका लाउनु पऱ्यो ऐना हेर्नु पऱ्यो विशेष ऐना हेर्छु. तर अहिले पछिल्लो समयमा गीतहरू अलिक भड्किलो पनि आइरहेको छन् होइन. बिचमा केही वर्ष समय चाहिँ मौलिक गीतहरूले प्राथमिकता पाएको थियो होइन. पहिला पहिला भड्किसकेको थियो फेरि मौलिकतामा आइरहेको बेलामा अहिले फेरि यो वर्ष भनौँ न विशेष त अलिक रक टाइपको गीतहरू पनि आएको छन्. तपाईँको पनि ज्यान हेर्दा स्लिम अब टक्क अब होइन. अनि तपाईँको मिल्ने साथी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई प्रीति होइन. उहाँले पनि अब उहाँले सुहाउँदो टाइपकै गीत गर्नुभएको छ उहाँको लागि मलाई लाग्छ. तपाईँलाई पनि सुहाउँछ नि के त्यस्तो रहर लागेन प्रतिक्रिया पनि अब जे होस् लाइक पनि भ्युज पनि भनौँ न राम्रै आउँदो रहेछ त्यस्तो गीतमा.
अहिले अलिकति समय सान्दर्भिक विषय है, अलिकति चिन्ताको विषय पनि होइन। त्यस कारणले अब प्रीतिको कुरा गर्नुभयो हजुरले, प्रीति र म बच्चादेखि बचपनदेखि हामी सँगै स्ट्रगल गरेको, सँगै गीत गाएको साथी, मिल्ने साथी पनि हुनुहुन्छ है। उहाँ आफैमा एकदमै क्षमतावान लेडी भन्छु म, अद्भुत खुबी भएको लेडी भन्छु उहाँलाई होइन। त्यस कारण सबैसँग आफ्नो आफ्नो पर्नु हुन्छ। अब प्रीतिलाई सुट गर्ने गीत मलाई सुट नगर्न पनि सक्छ, म मैले गाइरहेको गीत अर्को व्यक्तिलाई होइन, यस्तो पनि भनिन्छ नि, सङ्गत गुनाको फल पनि भन्छ कतिपय ठाउँमा होइन। न त प्रीतिले तपाईँलाई प्रीति जस्तो बनाउन सक्नुभयो, न त तपाईँले चाहिँ प्रीतिलाई कला जस्तो बनाउन सक्नुभयो। त्यही त, त्यो फरक, एउटै आमाको सन्तान पनि फरक फरक खालको हुन्छ, यो पाँचवटा औँला पनि फरक खालको हुन्छ है। उसको र मेरो आत्मीयता मन सबै कुरा एउटै छ, थोरै सोचाइ फरक हुन सक्छ नि त। त्यो गीतको बारेमा अलिकति जोड दिनु न, कृतिको गीतको बारेमा कस्तो लाग्छ त? मैले यो जटिल प्रश्न उहाँहरूलाई नै गर्नुभएको भए अति उत्तम हुन्थ्यो, किन भन्दा एकनारायण भण्डारी तपाईँ एउटा एकजना गायिका त हुँदै हो होइन, गीत पनि त सुन्नुहुन्छ, श्रोता पनि त हो होइन, तपाईँहरूले पनि बोल दिएको अरूले पनि बोल्दै जाने हो होइन, विरोध गर्नु भन्नु खोजे होइन, तपाईँ बोल्दै तपाईँ डिप्लोमेटिक एन्सर दिनुहुन्छ होइन, सबैलाई थाहा भइसक्यो, तैपनि अलिक खुलेर दिने कोसिस गर्नु होला। खुलेर दिँदा यस्तो छ, मैले एउटा मान्यता म फर्स्ट अफ अल के राख्छु भन्दाखेरि, अब यो गीत एकनारायण दाईले लेख्नुभएको होइन, एकनारायण दाईले लेखेर दोहोरी गीत सङ्गीत क्षेत्रका एकदमै जिम्मेवार व्यक्तिहरूले लेख्नु भएको छ र गाउनु भएको छ, कृति पनि उत्तिकै जिम्मेवारी हुनुहुन्छ। मलाई भन्दा यो प्रश्न उहाँहरूलाई नै अतिसुटेबल हुन्थ्यो, म चाहिँ अरूले के गर्यो भन्दा पनि मैले के गरेँ भन्ने कुरा हो, तर यो हकमा त्यो गीत नराम्रै हो भनेर पनि म भन्न सक्दिनँ। हाम्रो यही गीत कृतिले गाएको गीत आस्थारातले गाएको भए विरोध पनि हुँदैन थियो, हाम्रो समाज त्यो टाइपको छ कि, यहाँ लेडिजले जस्तो कि लोकदोरी गायक गायिकाले पपतिर ढल्कियो भने यो ट्यापी भने रफ भनी टप भनी अथवा यो यस्तो टाइपले गीत गायो, दोरी गायिकाले यस्तो, यो चाहिँ म मान्दै मान्दिनँ म पनि, किन भन्दाखेरि प्रीतिसँग त्यो खुबी थियो, त्यो टाइपको टोन, फेरि ऊ आफैमा एउटा क्यापेबल मिठो आवाजले गाउन सक्ने टिपिकल गायिका हो, गुनियो र चोरी मगर ड्रेस स्टेजमा कहिल्यै पनि नटुटाउने गायिका पनि हुन् नि त, उनको राम्रो पक्षलाई पनि त त्यहाँ औलाइयोस् न त होइन र, किन भन्दाखेरि उसले प्यान्ट लाएको मात्रै देख्ने आँखाहरू हुन्छ क्या यहाँ, यो कुराको त म पनि विरोधी नै हो, उहाँ मेरो साथी भए पनि नभए पनि होइन, किन भन्दा मैले भोलि आधुनिक गीत गाउन पाउँछु र थुप्रै के भने उहाँले यो रक टाइपको गीत गाउँदामा समस्या कसैले पनि भएको होइन होइन, तिजको नाममा होइन, अघि पछि गाउँदाखेरि यसमा यसमा पनि मैले प्रीतिलाई पनि भनेको छु र मेरो मनमा पनि लागेको, उहाँहरू जतिको व्यक्तित्वले तिजको बेलामा यो टाइपको गीत नगरेर होइन, यो सारङ्गी र मादल बजाउने बेलामा ड्रम सेट र गिटार लिएर नआइदिएको भए चाहिँ अलिकति हुन्थ्यो कि भन्ने हो, तर अब म यो कुरामा फेरि म विवादमा आउन पनि चाहन्न होइन, उहाँहरूले नै सोच्नु भएको छ नि त, एकनारायण दाईले गरेको कार्यलाई मैले खोट लाउनै सक्छु अथवा लाउनुपर्छ भन्ने मलाई छैन त्यो विषयमा, त्यस कारणले गर्दाखेरि त्यो मात्रै होइन, यो गीत त राम्रो छ, शब्द अति नै राम्रो चयन गरेमा कुनामा हो, त्यो मैले भने नि धेरै ठाउँमा मलाई क्वेसन गर्दाखेरि मैले एन्सर दिएको छु कि गीत सङ्गीतमा दुःखै नगरेको मान्छेहरू त्योभन्दा पनि युट्युब भ्युज कमाउने हिसाबले मौलिकताको एउटा रेखा छ होइन, मौलिकता भनेको त एउटा आमा हो जसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ लोक सङ्गीतमा रहेर होइन, त्यस कारणले गर्दाखेरि त्यो रेखा नागेर काम गर्नुभएको छ, यस्तो नगरिदिए हुन्थ्यो भन्ने आदरणीय व्यक्तित्वहरूबाटै त्यस्तो भएको देख्दा पनि दुःख त अवश्य नै लाग्छ, यो दुःख कलालम सारलाई मात्र लागेको होइन, सामाजिक सञ्जालमा थुप्रै कमेन्ट्सहरू देख्न सक्नुहुनेछ, दर्शकलाई पनि लागेको छ, तर अर्को कुरा भ्युज कमाउने हिसाबले मौलिकता होइन, मौलिक संस्कृतिमा आचाउने किसिमको, मौलिक संस्कृतिमाथि बलात्कार हुने किसिमको काम चाहिँ गर्नु हुँदैन भन्ने मान्यता मैले राख्छु। अब आगामी दिनमा तपाईँको यस्तो गीत आउँछ या हुँदैन, कता कता रहर लाग्छ कि लाग्दैन? यस्तो छ, स्टेजमा हिँड्दाखेरि अलिकति होइन फास्ट बिटको गिटार टाइपको, त्योभन्दा पनि जेनेरेसन अनुसारको गीत हुन्छ, मैले अघि प्रीतिकै कुरामा पनि है कति ठाउँमा प्रीति र मसँग स्टेजमा छौँ, प्रीतिले गाउने गीतमा दर्शक रमाएको देख्दा म आफैलाई लोभ लाग्छ क्या, त्यति धेरै मनपर्छ, त्यति धेरै रमाउनुहुन्छ, किनकि एकदमै पुरानो टिपिकल गीत भर्खरको यङ जेनेरेसनले मन नपराउन पनि सक्नुहुन्छ होइन, यो पनि म सपोर्ट त गर्छु नै, तर यी टाइपका गीत जुन भित्तामा छेउमा कुनामा यस्ता टाइपका आछन् नि होइन, अथवा हरेक तिसको गीतमा ड्रम सेट र गिटार ल्याउनु भनेको त पक्कै पनि राम्रो त होइन होइन, किन भन्दाखेरि तिजको एउटा धर्मसँग जोडिएको चाडलाई लागेन,
आत्मसन्तुष्टि मलाई त्यो गीत गर्थे त्यो गीत नराम्रो होइन मलाई कुन चाहिँ काम गर्दा आत्मसन्तुष्टि हुन्छ मलाई कुन चाहिँ चुरा लाउँदा मेरो आत्मसन्तुष्टि हुन्छ मलाई कुन चाहिँ हैन ब्लाउज लाउँदा मलाई मन पर्छ आत्मसन्तुष्टि आत्मसन्तुष्टि भनेपछि सन्तुष्टि हुनुहुन्छ है रिग्रेट हुने खालको काम नगरौ तपाईं सन्तुष्टि हुनुहुन्छ म एकदम सन्तुष्टि छु किनकि मैले पोहोरको गीत पनि भ्यू जान्छ भन्ने हिसाबले राखेको थिइनँ पातैले होइन किन भन्दा जिरो सब्सक्राइबरबाट एउटा मौलिक खालको गीत गाउनुपर्छ अझ त्योभन्दा पनि अर्को मेरो अझ फरक मान्यता त तिज भने पछाडि लेडिजले मात्रै गाउनुपर्छ भन्ने एउटा अझै पुरानो धारको मान्छे कतिका अहिलेका यङ जेनेरेसनलाई म मन नपर्न पनि सक्छु मैले गाएको गीत मन नपर्न पनि सक्छ तर पनि मैले त्यो रेखाभन्दा बाहिर गएर चाहिँ मैले काम गरेको छैन हुन त यो वर्ष मात्रै होइन सविताजी किन भन्दाखेरि पहिलाका वर्ष पनि होइन झ्याउरे गीतलाई माया पिरेती आज भागौँ यस्तो उस्तो तिमी राम्रो तिम्रो बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन यस्ता ओडहरू राखेर प्योर लोकदोरीलाई रातो सारी लगाएर नचाएर त्यहाँ तिज गीत भनेर जबरजस्ती दर्शक श्रोतालाई पस्किएको छ होइन यो विकृति यो वर्ष मात्रै होइन आजभन्दा 10 वर्ष अगाडिदेखि अनि यति धेरै चिन्तित पनि हुनुहुन्छ देखिरहनु भएको छ होइन अनि अग्रजले गर्नुभएको छ हामीले बोल्न मिल्दैन पनि भन्नुहुन्छ बोल्नु पनि हुँदैन भनेपछि यो त अझै मौलाउँदै जान्छ नि त यस्तो प्रवृत्ति त होइन र यो फर्स्ट अफ अल यसमा सेन्सर किनभने यस्तो हो अग्रजले बोल्नु भएन भने त आफूले पनि त बोल्न सक्यो त्यस पछाडि अरू बोल्न नि सक्छन् बोलियो र नबोली नबोली काम पनि गरेको छु नि त मैले मैले मौलिक गीत गाएको पनि त छु नि बोलेर त तपाईँले के गर्नुहुन्छ मैले के गर्छु भन्ने कुरा मसँग निहित रहन्छ मैले कति हदसम्म गर्दा हुन्छ अनि भ्युजै जाने हिसाबले त एबिसिडी नाम गरेका थुप्रै आर्टिस्टहरू भल्गर टाइपका आर्टिस्टहरू पनि हुनुहुन्छ नि त जुन आर्टिस्टको नाममा आर्टिस्ट भनेर आफूलाई चिनाउनु भएको छ नि म धेरै बोल्न चाहन्न होइन उहाँहरूको पनि भ्युज त गएको छ नि त भ्युज जानु मात्रै ठुलो कुरा होइन म एउटै कुरा के भन्छु भन्दा राम्रो कामको सुरुवात आफैबाट गर्ने हो अरूले के गरेछ भन्ने कुरामा म ध्यान राख्दिनँ म आफैले सुरुवात गर्ने हो अथवा म जस्ता अरू अरू थुप्रै गायक गायिकाले सुरुवात गर्नु कला लम्सा जति राम्रो गीत गाउनुहुन्छ त्यति नै राम्रो विचार पनि छ तर एकदमै विचार गरेर चाहिँ एन्सर दिनुहुन्छ भन्ने कुरा चाहिँ बुझियो आज एकदम विचार गरेर क्या यति बोल्यो भने म विवादमा आउँछु बेला बेलामा त्यही निकाल्छु अब अहिले त यस्तो समय छ कि के बोल्दाखेरि के हुन्छ भनेर धेरै आर्टिस्टहरू विवादित पनि हुनुहुन्छ डर लाग्छ क्या कहिलेकाहीँ मिडियालाई कस्तो छ भन्दा यहाँ दुई खालको मिडिया हुनुहुन्छ भन्ने सुनिन्छ एउटा पत्रकार एउटा पत्रकारको नाममा मान्छेहरूले होइन जे मन लाग्छ उही टाइटल लेखिदिने सायद मलाई यस्तो लाग्छ एउटा क्यामेरा बोकेर हिँड्दैमा म पत्रकार भन्ने दाजुभाइ पनि देखिरहेको छु मैले होइन दिदी बहिनी पनि हुनुहुन्छ जरुर किनकि यो बोल्नै पर्ने विषय हो रियल पत्रकार त्यो कारणले गर्दाखेरि ओझेलमा परेको छ होइन त्यो अवस्था छ त्यस कारणले गर्दाखेरि त्यस्ता केही व्यक्तित्वहरूले हामीले एक थोक बोलेका छौँ एक थोक टाइटल लेखिदिनुहुन्छ त्यो पनि भ्युज कमाउने हिसाबले होइन त्यसमा धेरै गिटार र ड्रम सेट भित्रिए त्यो पनि भ्युज कमाउने हिसाबले होइन दर्शकले मौलिक गीत पनि त मन पराउनुहुन्छ नि कि विष्णुमाझीको गीत मन पराउनु हुँदैन पराउनु भएको छ नि त होइन र त्यस कारणले गर्दाखेरि त्यो कला लम्सालकै पनि त पोहोर मौरी गीत होइन त्यति अत्याधिक सफलै भयो नि एउटा दुई खाले नै मन पराउनुहुँदो रहेछ भन्ने पनि भयो बिच बिचमा पनि उत्तिकै सफल भयो बिच बिचमा राम्रो थियो दुर्गेशीको पनि पोहोर अत्यन्तै राम्रो पनि भएको थियो होइन पातली राख्नुभयो पोहोर यो पालि चाहिँ ऐना हेरी हेरी मात्रै राख्दा चाहिँ के हुन्थ्यो पातली टू नै यहाँ किन जोडियो पातली टू विशेष राखियो कस्तो भन्दाखेरि सम अघि हजुरले भन्नुभयो म देख्दा पनि शारीरिक बनावट मेरो पातली नै छ होइन त्यस कारणले गर्दाखेरि मलाई यो पातली गीत चलिसके पछाडि धेरै दर्शकहरूले होइन अथवा मेरै सहकर्मीहरूले पनि मलाई कला भन्न छोडेर पातली पनि सम्बोधन गरेर मायाले पनि बोलाएको मेरो गीतले राखिदिएको नाम जस्तो पनि भयो उपनाम जस्तो पनि भयो त्यस कारणले अब पोहोर पातली नै गीत थियो है त्यस कारणले हामीले त्यो मैले एउटा सिङ्गल गीत गाउन रुचाउने मान्छे पनि म यसपालिको गीत पनि सिङ्गल र मौलिक पाराको है त्यसैको सेकेन्ड भर्सन हामीले गराउन त होइन मलाई चाहिँ के लागेको भने कुनै पनि सृजनाहरू सफल भइसकेपछि होइन त्यो नै एउटा स्थापित भइसक्यो पातली नै स्थापित भइसक्यो भने त्यसैलाई चाहिँ अर्को त्यसकै नाम जोडेर गर्दा झन् होला नि त यो त झन् त्यसलाई पनि असर पुर्याउला त्यो गीत जोडिएपछि किनभने त्यो गीत जोडिसकेपछि यसको त झन् धेरै हुनु पर्यो दुवै पक्ष छ त्यसमा अब त्यो पातली भनिसके पछाडि मेरो आफ्नो
च्यानलबाट पनि मैले यो गीत राखेको हो होइन. त्यस कारणले गर्दाखेरि पातले सर्च गर्दाखेरि दुइटै सङ आउँछ झन् सजिलो. यताको भ्युज यता, यताको भ्युज यता. जुन भ्युज आए पनि कला लम्सालमा नै आउँछ. तपाईँको तपाईँलाई हेरेर पातली लेखिन्छ भने अरू गायिकाहरूलाई लेखेर त जे पनि लेख्न सकिने भइयो छैन. मोटी होइन त्यो उहाँहरूको कुरा हो होइन. हामीले सुरुमा गीतको यस्तो थियो, शब्दमा पनि अब एउटा न एउटा नाम त अवश्य पनि राख्नु पऱ्यो गीतमा होइन. शब्दमा पनि चाइनाको किरिन पहिलो पहिलो किरिन लाउन म त पातली मरे लाजैले पनि थियो. त्यस कारणले गर्दा लेडिजहरूलाई होइन सजिलो होस् सम्झिन भन्ने हिसाबले पनि हामीले पातली राखेका थियौँ. हजुरले गाउँ भन्न सक्छु होइन. शिवले चाहिँ लेख्नु भएको हो यो गीत पनि. फुलेको थुङ्गा पुरानो ढुङ्गा, फुलेको थुङ्गा पुरानो ढुङ्गा, ए सला सला सल्कियो गैरी दोबान माया, सला सला सल्कियो गैरी दोबान. फुलेको तोरी है मै कान्छी छोरी, फुलेको तोरी हो मै कान्छी छोरी, ए ढला ढला ढल्कियो लाली जोबान माया, ढला ढला ढल्कियो लाली जोबान. हाम्रा गाउँका जैसे पाछन लैना भैसे, ऐ एक माने मा के छ के दैछ न भने माया, एक माने मा के छ के दैछ न भने. एक हसे लाली किरिम उही पुरानो पिरिम, घसे लाली किरिम उही पुरानो पिरिम, ऐ पातली त नक्कली आइ भैछ न भने, भरै गयो लाली जोवन. यो टुक्का चाहिँ अलि घसे लाली क्रिम है. अब लेडिजहरूले अघि हजुरले ऐना धेरै हेर्छ भन्ने प्रसङ्गमा चाहिँ अब लाली पाउडर क्रिम घस्नको लागि चाहिँ धेरै भर्खरको युवायुवतीहरूले धेरै टिकटक गरेको पाइएको छ यसमा चाहिँ. यो गीतको भाका त अलिक डिफ्रेन्टै छ होइन. शब्दहरू पनि कस्तो कस्तो के सुन्दाखेरि के होला यसको मिनिङ अलिक झट्ट नबुझिने नै जस्तो लाग्छ पनि मलाई. हजुर जैसै के के जैसै जैसै अनि यो हाम्रो गाउँका जैसी पालछनलाई नभैँसी नै भन्न खोजेको हो होइन. हजुर अनि अब त्यो आमाहरूले अथवा गाउँघरतिर अलिकति पुरानो ढङ्गबाट बोलिने होइन र फेकी अनुसारको भाषा हो, तर नेपाली भाषा नै हो होइन. धेरैले अब मान्छेको पूर्वको ल्याङ्ग्वेज र सुदूरपश्चिमको ल्याङ्ग्वेज कता त्यो हलीको भन्ने एकदम टिपिकल ल्याङ्ग्वेज हो. अब अहिलेको यङ जेनेरेसनले त बुझ्दै बुझ्नु हुँदा होइन. जब गहिरी खेता हानेको हली कहिले हो भनिएको छ नि, त्यो गहिरी खेतको त्यो अब पुरै मलाई भन्न आउँदैन फेरि भाषा मिलाएर. अगाडिको खेतलाई भनौँ न त्यो हल्काले पानीको छाल भनौँ न, त्यो छालले पटक पटक हान्दाखेरि भत्किन्छ नि, गहिरी खेता हानेको हली काली हो त्यो भन्न खोजे हो क्या. यो ठ्याक्कै सुन्ने बित्तिकै बुझ्ने सबैले बुझ्नुहुन्छ भन्ने चाहिँ. अब झलिकाले हो भन्दा पुरानो शब्द हो, पुरानो शब्दलाई नै यी शब्दहरू हराए. अथवा क्यारम क्यारम बाबै दिलबस क्यार्नी हो र बरै होइन, अथवा बाबै भन्ने शब्द छ नि त. यो शब्दहरू अब हाम्रो हजुरआमाहरूले आमा भोक लायो, हजुरआमा भोक लायो खाजा बनाउनु भन्दा भनौँ न एउटा फर इक्जाम्पल. अनि अब पैसा छैन बाबै के खान्छेस् भनौँ न यस्तो टाइपले बोल्नुहुन्छ नि. ती बाबै शब्दहरू पुराना ओडहरूलाई ल्याएर हामीले फेरि पनि गीतमा मिसाएका छौँ. त यङ जेनेरेसनलाई चाहिँ बुझ्नको लागि केही केही शब्दहरू अलिकति असजिलो हुन्छ. पुरै गीत सुन्यो त्यही पनि गीत नाच्ने उफार्ने खालको छ होइन. ठिकै छ. अब हरियो लुगामा आउनु भएको छ, साउन पनि मजाले लागेको छ के हो. आज साउने सङ्क्रान्ति है, सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु म. विशेष गरी अब यो कुनै धर्मशास्त्रमा त छैन भनिन्छ साउनमा हरियै लाउनुपर्छ भनेर. सायद यो पनि विदेशी संस्कार हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त. साथीभाइहरूले कुरा गरेको पनि सुनिन्छ हरियो नै लगाउनुपर्छ भन्ने. अब त्यही पनि चलिआएको चलन होइन, एकचोटि लगाउन त भनेर आज साउने सङ्क्रान्तिको दिन अहिले हरियो लगाएर. मनपर्ने रङ मलाई एकदमै हरियो नै हो फेरि, किनभने म साउन बाहेक पनि धेरैभन्दा धेरै कपडा मेरो हरियो छ. मलाई जब हरियो कलर देख्छु म खाना पनि खाँदिनँ, त्यस्तो हुन्छ. त्यति मनपर्छ खाना नखाए पनि मलाई पुग्छ क्या. यसको मतलब नहाँस्नु न. हरियो कपडा त्यति धेरै मनपर्छ क्या. बुझ्नु पनि एकदमै हरियो, जस्तो हरियो टिका हरियो चुराहरू होइन, अथवा हरियो कपडा मैले विशेष लगाउने गर्छु. घरमा त हरियो मात्रै छ प्राय होइन. मेरो तरासमा हेर्दाखेरि ब्लाउजहरू होइन पसलहरू गयो भने पनि पहिला मेरो आँखा जाने कलर नै हरियो हो. त्यस पछाडि अब तिजको बेलामै भयो भने रातो हो, नत्र भने हरियो. अनि मलाई धेरै मनपर्ने सेतो हरियो र सेतो. हजुर एकदमै विशेष मनपर्ने चाहिँ. यति बेला पोहोरको समयमा निकै व्यस्त हुनुहुन्थ्यो
यति बेला हजुर नेपालतिर प्रोग्राम हुने बिस्तार बिस्तार है त्यति अब भर्खर एक गते भएको छ, अब तिस कति गते छ भन्ने कुरामा भर पर्छ। पन्ध्र बिस दिन अथवा पच्चिस दिन अगाडिबाटै नेपालको प्रोग्रामहरूमा बिजी भएको थियो। अनि तिसको बेला के छ यो पालि चाहिँ तिसको कुराकानी केही भएको छ छैन प्रोग्रामको लागि, अर्थात् के प्लानहरू बनाएछ कि छैन पर्सनल ग्रुपले पनि कस्तो छ? छैन त्यस्तो अब प्रोग्रामहरू त अब यो कोभिड 19 नभएको भएदेखि त बाहिरतिर नै फिक्स भएको थियो, लकडाउन भएर त्यो सबै क्यान्सल भयो, सबै कन्ट्री पनि क्यान्सल भइसक्यो। नेपालको कुनै पनि भेगमा सायद कार्यक्रम हुँदैन योपालि हेरौँ अझै पनि। तर पनि यो त्रसित बेलामा मान्छेहरूको भेट गरेर होइन अब पार्टी प्यालेसहरूमा दिदीबहिनीहरू नाच्ने अब गीत गाउने होइन चौतारामा कि यसपालि त घरमै आयो भने चाहिँ होइन घरको लिभिङ रुममा ताली बजाएर नाचेँ मात्र। तपाईँ काठमाडौँमै हुनुहुन्छ तिजको दिन? अब यसपालि त यस्तो छ म हरेक तिजमा चाहिँ म प्रोग्राम हुनाले गर्दाखेरि कहिले पनि मम्मीहरूसँग जान पाउँदिनँ थिएँ होइन, त्यस कारणले गर्दाखेरि अब योपालि त धेरै टाढा पनि छैन काठमाडौँबाट अनि म घरमा पनि जान सक्छु किनकि प्रोग्राम नबसे त हामी खाली हो नि त। योपालि मम्मीले पकाएको दर चाहिँ पक्का धेरै वर्ष पछाडि दर खाने दिनमै फेरि, किन भन्दा विशेष गरी तिज भनेकै अब हामीले महिनौदेखि मनाउन थालेको नि, यो पनि त एउटा विकृति रूपमा आएको छ होइन। अब पार्टी प्यालेसमा गएर हप्ता दस दिन बिस दिन अगाडि दर खानुको मजा र दर खाने दिनकै दर खाँदाको मजा छुट्टै आनन्द हुन्थ्यो बच्चा बेलामा, त्यो चाहिँ योपालि दोहोरेला जस्तो छ। मम्मीले पकाएको खाएर अनि मोटी भएर आउने होला? मोट न मोटाउन त खासै नमोटाउने रहर छ कि छैन? मलाई मोटाउन रहर छैन, बुढी भइन्जेलसम्म पनि यस्तै हुन पाउँछ। के गर्नुहुन्छ यस्तो बन्नको लागि चाहिँ तपाईँले लज्यो रहर पनि यस्तै रहेछ भने प्रश्न पनि मलाई हो है, हजुरले डबल डबल प्रश्न कसले गर्छ भन्नुभएको थियो, मेन्टेन गर्नुभएको छ मलाई यो प्रश्न पनि गरिराख्नुहुन्छ, यो पानी पनि धेरै गर्नुभएको छ। अब मैले त्यस्तो धेरै केयरिङ त गर्दिनँ, मेरो शारीरिक बनावट नै पातली नै हो होइन, अनि त्यसपछि अब थोरै अब खानेकुराहरूमा केयरिङ भन्ने त भइनै हाल्छ यसको लागि पनि होइन। अब त्यस्तै छ, अब अहिले त झन् कोरोना भाइरसबाट जोगिनको लागि हाटो हाटोहरू लिएर आउँछ मान्छेहरूले, बेसार पानी त खासै खाँदिनँ मैले, खाएको छैन सायद नलाग्ला भगवान्को कृपाले अहिलेसम्म लागेको छैन, धेरै जनतालाई त लगाइसकेका छ होइन, तर नलागोस् सबैलाई जो जो बिरामी हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि छ, नभेट्ला आशा गरौँ न। एक्सर्साइज चाहिँ मैले अब गर्छु कहिलेकाहीँ, आजकल धेरै अल्छी भएको छु बस्ने खाने भएर होइन, जस्तो हिँडिराख्दाखेरि नै हामीलाई यस्तै एक्सर्साइज भइ नै रहेको हुन्थ्यो, नर्मल गर्छु मैले। मैले जान्न चाहेको कुरा कलालाई गीत गाउन बाहेक के पनि आउँदो रहेछ भन्ने कुरा पनि हो खुबी, के छ एक्स्ट्रा गीत गाउन? अब मैले जागिर चाहिँ छोड्दै नै छु, छोडिसकेँ भन्दा पनि हुन्छ, अनि म कुनै पनि सरकारी निकायको जब होल्डर पनि थिएँ। अब सरकारी निकाय भन्नाले भनिदिनु न, मलाई त थाहा छ दर्शकहरूलाई पनि भन्न मिल्छ नि, भनिदिनु मलाई त थाहा छ दर्शकहरूलाई भनिदिनु न। नेपाल प्रहरीमा कार्यरत थिएँ म हजुर, त्यस कारणले गर्दाखेरि अब त्यही मान्छेहरू एकदम अनुहलमा छौँ, सबै एउटा एउटा सब्जेक्टलाई लिएर एउटा पेसा अपनाएर बस्नु भएको छ होइन, अनि अब अहिले यो महामारीको टाइममा त हामीले के गर्ने, त्यो पेसा चटक्कै छोड्न पनि सकिरहेको छैन, कसले बिजनेस गर्नुहुन्छ भन्ने पक्कै पनि छोड्न सक्नु भएको छैन, कति ठाउँमा मान्छेको लाखौँ भाडा तिर्न बाँकी भइसकेको छ होइन, त्यस कारणले गर्दाखेरि के चाहिँ गर्ने भनेर तत्कालको अवधिमा सोचिएको छैन, अब बिस्तारै सोच्नुपर्ने अवस्था छ। गाह्रो पनि रहेन रहेछ, जस जागिर पनि रहेछ होइन, युट्युबबाट पनि अलिअलि आउँछ, अब जस गाउँमा पनि अब धान कतिको रोप्नु भयो? हरियो मन पराउने धान नरोप्ने धान चाहिँ म अहिले रोपिनँ, किन भन्दाखेरि थाहै छैन, दिजोहरू हुन्थ्यो म माथि बच्चा बेलामा पनि दिजोहरूले काम गरेँ, मैले काम नगर्ने, मलाई खेत रोप्न चाहिँ आउँदैन, फुलेको तोरी मै कान्छी छोरी, साँच्ची कान्छी छोरी भएर शिवजीसँग सल्लाह गरेर है यहाँ कान्छी छोरी नै राख्नुहोस् ल भनेर भने आऊ होइन, त्यस्तो शब्दभित्रका केही कुराहरू मसँग धेरै मेल खाने कुराहरू छ, शिवजी मलाई गीत बनाइदिनुहोस् भनेर गइसकेपछि अभियसली मेरै लागि नै हो, मैले अघि पनि भने हामी कहीँ गएर लाइभ दोरी गाउँछौँ भने त्यो मान्छे कसरी नाच्या छ, त्यसको कपाल कतिको लामो छ, त्यसले हातमा घडी लाग्छ कि, त्यसले ज्याकेट लाग्छ कि, त्यसले टोपी कस्तो
खुला छ एभ्रिथिङहरू कुरालाई हामीले एक मिनटमा दिमागमा राखेर गीत रचना गरेर गाउने मान्छे दोहोरी गायक गायिका भनेको त्यो बेलामा अब शिव हमाल जस्तो एउटा यो देशको मौलिकताभित्र रहेर गीत लेख्ने एउटा क्यापेबल पर्सन क्यापेबल सर्जन उहाँले त नलेख्ने कुरै भएन उहाँसँग तपाईँको यो सहकार्य पनि दोहोरिरहेको छ होइन मैले धेरै नै गरेछु उहाँसँग मनमा आगो आँखामा पानी भो यो जिन्दगी यत्तिकै जानी भो मर्न पाए खुसी हुन्थे म तिमले जस्तै बिर्सिन सके त तस्बिर हेरी किन रुन्थे म मेरो लय शब्दमा नै गरेको आफ्नै शब्द पनि लय पनि गोमन्दाईको र मेरो आवाज थियो ए भनेपछि तपाईँ शब्द पनि लेख्नुहुन्छ त्यस्तो कि शब्द लेख्ने भनेपछि लेख्छु पनि म है तर जति पनि प्रोफेसनल हिसाबमा जति पनि गीतहरू अलिकति राम्रा भएका छन् होइन बढी चाहिँ अब सर्जकहरूबाट नै अलि धेरै होइन अलि चलेको अब उहाँहरूबाट नै लिउँ जस्तो हुन्छ होइन किनकि सबै काम आफैले गर्दाखेरि नहुने हो कि होइन अब डिरेक्टर पनि आफै प्रड्युसर पनि आफै हिरोइन पनि आफै बन्यो भने त मुभी बिग्रिन पनि सक्छ नि त त्यो डर हुनुहुन्छ बहुमुखी प्रतिभाको धनी चाहिँ हुनुहुन्छ धन्यवाद तपाईँले भन्नुभयो अहिले थाहा भयो नि मलाई त अहिले थाहा भएको यो शब्द पनि आफ्नै हो भनेपछि थाहा थिएन मलाई शब्द आफै लेख्नुहुन्छ भन्ने कुरा चाहिँ कहिले काहीँ कोर्ने गर्छु किनकि हामी लाइभ दोहोरी पनि म झन् कम्पिटिसन सिङ्गरबाटै आएको होइन प्रतियोगी गायिकाको रूपबाट पनि प्रवेश गरेको हुनाले गर्दाखेरि गीत लेख्नको लागि त्यति अप्ठ्यारो चाहिँ हुँदैन हामी कुराकानीको अन्तिम अन्तिममा छौँ अब होइन पातली दुईको कुनै एक फेरि पनि सुनाइदिनुहुन्छ कि त्यो हामी दुईचोटि गायौँ त्योभन्दा पनि म शिव हमालकै शब्द सङ्गीतको पहिला एउटा छड्के तिलहरी भन्ने थियो चाहिँ गाउन चाहन्छु पातली टू पनि गाउँदा एकछिन पछाडि हजुर टाइम पातली टूको चाहिँ प्रमोसन गर्नको लागि पनि हो खास भन्छु कुराकानी होइन हजुर एउटा सिङ्गल गीत पनि गाउँछु म प्रीति हालेर मैले गाएको थियौँ शिवले नै लेख्नु भएको थियो तिन चार वर्ष अगाडिको गीतहरू चाहिँ छड्के तिलरी हराइ गयो भाइ ओइ छड्के तिलरी हराइ गयो भाइ पस्विना पछ्यौरी मुसाले काट्यो भरे हो इ माया पस्विना पछ्यौरी मुसाले काट्यो भरि लै बाउले दिएको तिन ताले जामा बाउले दिएको तिन ताले जामा नलगाई नलगाई फाट्यो बरा है माया नलगाई नलगाई फाट्यो बरी लै लाहुर घुम्न लैजान्छु भन्थ्यो देशै घुम्न लैजान्छु भन्थ्यो बैमानी लाउरेले ढाट्यो बरे है माया लगेन लाउरेले ढाट्यो बरी लै यो गीत पनि शिव हमालको शब्द सङ्गीतमा थियो त्यसकै गीत थियो कति वर्ष अगाडिको तिन वर्ष अगाडिको अनि तपाईँको गीत यो पातली टू चाहिँ मैले चाहिँ किन पनि जोडिरहेको छु भने यस्तै प्रमोसनमा हामी तिजकै नजिक नजिक अब त एक गते पनि यो साउन्डको एक गते लागिसकेको छ आज हामी साउन्डको एक गतेमा छौँ होइन म अन्तिम टुक्का गाउँछु एउटा त्यस कारणले पनि आएको किन चाहिँ मन पराइदिनु भयो र किन चाहिँ हेरिदिने तपाईँको गीतलाई त्यो बलियो पक्ष के हो गीतको बलियो पक्ष त यसको श्रेय गीत लेख्नु भएको फर्स्ट अफ अल शिवले हो होइन मेलोडीमा शब्दमा कतिको दम छ भन्ने कुरा आउँछ पक्कै पनि शिवले लेखेको गीतहरू अनि गीत चल्ने भनेको त समय होइन कालअनुसार पनि चल्छ त्यस कारणले अब यो युट्युबमा अब अहिले त युट्युबको जमाना भएको हुनाले गर्दा युट्युबमा के कुराहरू बढी चलिरहेका छन् भन्ने विषयलाई पनि लिइन्छ होइन कहिलेकाहीँ त चल्छ नै भनेको गीत पनि एकदमै फ्लप जान सक्छ होइन नराम्रो हुनसक्छ मतलब नराम्रो भन्दा पनि नचल्दिन सक्छ त्यसमा हाम्रो केही पनि लाग्दैन त्यसमा चाहिँ अब अघि भने चाहिँ विभिन्न धारका गीतहरू मन पराउने दर्शक श्रोताहरू हुनुहुन्छ यहाँ त्यो मध्येमा तिज स्पेसल चाहिँ म सिङ्गल नै गाउन मन पराउने मान्छे मेरो व्यक्तिगत इच्छा अनि त्यस पछाडि मौलिक गीत गाउनुपर्छ है तिजमा भनेर मान्यता राख्ने मान्छे यो कुराबाट म पछाडि हट्नेवाला नै छैन चाहे गीतको भ्यू जाँदै नजाओस् होइन चाहे भोलिका दिनमा युट्युब भन्ने नहोस् म फेरि हाफ जागेमा सजिएर तिजको गीत गाएर होइन डाडाङ डुडुङ गर्न चाहिँ म सक्दिनँ
किनकि त्यो हाम्रो संस्कारभित्र पर्दैन तिज स्पेसल चाहिँ अरू ग्यारेन्टी हो नि यो ग्यारेन्टी हो त्यो चाहिँ म गर्दिनँ त्यस कारणले गर्दाखेरि मैले भने मेरो इच्छा अब यसमा अरूले के गर्यो भन्दा पनि मेरो इच्छा होइन हरेक व्यक्तिको आफ्नो आफ्नो इच्छा आफू कसरी चल्ने भन्ने व्यक्तिसँग नै रहन्छ त्यस कारणले गर्दाखेरि एउटा मौलिक गीत पस्केको छु थुप्रै आमाहरूलाई मनपर्छ दिदी बहिनीहरूलाई मनपर्छ अनि त झन् धेरै पप गीत आइरहेको भिडमा पनि मेरो गीतले स्थान पाउनु पनि त्यो पोजिटिभ पक्ष हो नि त त्यो भन्दा पनि विशेष रहे त शिवजी आफैमा मिठो गीत रचना गर्ने व्यक्ति र शिवको फिल सँगसँगै हामी एउटा साथी पनि होइन हामी मिलेर सल्लाह गरेर सहकार्य गर्छौँ त्यो हिसाबले पनि माया गर्दिनु भएको सबै गीत चल्छ कलाराम साहको भन्ने हुँदैन केका लागि हेरिदिने त हेर्ने के छ त्यो गीतभित्र खासमा के छ भन्दा मौलिकता छ तिजमा मौलिकता छ म मौलिकता बोकेकै गीत गाउँछु र त्यो गीत गाउँदा मलाई आत्मसन्तुष्टि हुन्छ फर्स्ट अफ अल हेर्ने जस मौलिकताको मौलिक गीत हेर्न चाहनुहुन्छ भने कलालम साईको ऐना हेरी हेरी गीत सर्च गरेर हेरिदिनु होला होइन त थ्याङ्क यू मैले त्यही भन्छु दर्शकहरूलाई मेरो आफ्नै च्यानलबाट मैले रिलिज गरेको छु होइन पातली टु कलालम सार सर्च गरेपछि यहाँले पाउनुहुनेछ कुराकानीको अन्तिम छौँ होइन अब जाँदा जाँदै लास्टमा चाहिँ हामी फेरि पातली टु नै सुनेर अलिकति एउटा टुक्का सुनेर त्यस पछाडि बिदा माग्छौँ ठिकै छ हे दुःख विनाशी तई भरको डाली रे तई दुःख विनाशी तई भरको डाली रे तई ए लाकुरीको बोटैमा कालीजको बास माया लाकुरीको बोटैमा कालीजको बास फसे थाभै क्यारम तने बाबै फसे थाभै क्यारम तने बाबै ए आधा कल्चो पिरती ज्यानकै सत्यनाश भरै गयो लाली जोबन ऐना हेरे हेरे मनको धोको आहोइ ऐना हेरे हेरे मनको धोको नफेरे बिदा माग्छौँ अन्तिममा लिङ्गलिङ मिडिया हेर्नेलाई के भन्न चाहनुहुन्छ तिज नजिकिँदैछ सर्वप्रथम शुभकामना त्योभन्दा पनि अहिलेको यो त्रसित अवस्थामा कोरोना भाइरसबाट जोगिएर है हामीले जानेको सेनिटाइजर लगाउनुहोस् मास्क लगाउनुहोस् बेसर पानी खानुहोस् होइन स्वस्थ रहेर घरभित्रै रहेर गीत सङ्गीतमा रमाएर साथसाथै यदि मेरो गीत मनपर्छ भने एकचोटि हेरिदिनुहोस् मनपर्छ भने पनि सोही कमेन्ट गर्नुहोस् मन पर्दैन मैले सुधार्नुपर्ने पक्ष केही छ भने पनि सोही कमेन्ट गर्नुहोस् र सबैजना सबभन्दा ठुलो धन भनेको स्वस्थ हो स्वस्थ रहनुहोस् खुसी रहनुहोस् रमाउनुहोस् जीवन आफै सरल बन्नेछ धन्यवाद